मैले बोक्ने डोको फाटिसक्यो लामा, मैले बोक्ने डोको बिर्सिएको छैन आमा, तिम्रै काखमा रोको बिर्सिएको छैन आमा, तिम्रै काखमा रोको। तितेपाती पलायो कि म खेलेको ठाउँमा, तितेपाती पलायो कि म खेलेको ठाउँमा, यो ज्यान जहाँ भए पनि मन त आफ्नै गाउँमा, यो ज्यान जहाँ भए पनि मन त आफ्नै गाउँमा। नमस्कार, खै त भन्नुहुन्न त नमस्कार पनि। नमस्कार, यताबाट सबैले भन्नुभयो है, अब यताबाट नमस्कार सबैले एकैचोटि भनाउनु त, कुष्म बजारसम्म सुनेन गरेर ल त नमस्कार। धेरै धन्यवाद छ। ब्युटिफुल ब्युटिफुल भनेको थाहा छ होला नि, अब त बुझ्नुहुन्छ आमाहरूले पनि बुवाहरूले पनि। मान्छे पनि अत्यन्तै राम्ररी मैले नजर लगाइरहेको थिएँ, उहाँले चाहिँ उत्तर नजर लगाउनु भयो र अलिअलि पिर परिरहेको छ। हाम्रो डोल्मा लामा, यहाँको लागि सबैले जोरदार ताली बजाइदिनु होला। अत्यन्तै राम्रो रूपमा कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेषतः नारी उत्थान समाजद्वारा सञ्चालित सामुदायिक रेडियो दिदीबहिनी 95.2 MHz 109 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आयोजित यो 11 गण्डकी प्रदेश स्तरीय महिला महोत्सव तथा रेडियो दिदीबहिनीको नवौँ वार्षिकोत्सव मा उपस्थित सम्पूर्ण आमाहरू, बुवाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू सबै सबैमा हार्दिक हार्दिक साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहेँ। यहाँसम्म निम्त दिएर यहाँहरू समक्ष आफ्ना केही साङ्गीतिक कौशलहरू प्रस्तुत गर्ने एउटा मौका दिनुभएको छ। अत्यन्तै सबै महिलाको एउटा नमुनामय उदाहरणीय महिला हुनुहुन्छ, संविधान सभाका सभासद, रेडियो दिदीबहिनीका अध्यक्ष, मेरो आदरणीय दिदी कल्पना चापागाई, यहाँप्रति हार्दिक सम्मान छ, लगायत सम्पूर्ण टिमलाई हार्दिक हार्दिक सम्मान छ। महिलाहरूले गर्न सक्छन् है भन्ने एउटा उदाहरण बन्नु भएको छ। सबै महिला दिदीबहिनीहरूप्रति हार्दिक हार्दिक सम्मान छ, नमन छ। स्टेजमा रहनुहुने सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सम्पूर्ण वाद्यवादक साथीहरू, त्यसै गरी विधायक मण्डलमा मसँगै हुनुहुन्छ चर्चित लोकथा दोहोरी गायिका निशा पोखरेल, यहाँलाई सम्मान छ। हाम्रो आदरणीय राज गुरुङ दाई हुनुहुन्छ, दाईलाई सम्मान छ। लगायत सबैलाई सम्मान व्यक्त गर्दै धेरै बोल्नुभन्दा पनि गीतै सुनौ क्या हो है, हुन्छ कि हुन्न, गीत सुन्ने हो हो भन्नुभएको छ। अगाडि हाम्रो भीम सर हुनुहुन्छ, भीम सरलाई सम्मान छ। लगायत सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू सबै सबैलाई सम्मान व्यक्त गर्दै यहाँहरूका निम्ति केही मेरा साङ्गीतिक कोसेलीहरू प्रस्तुत गर्छु। हामी दोहोरी पनि गाउनेछौँ, रमाइलो गर्नेछौँ। धेरै चर्चित कलाकारहरू आउँदै हुनुहुन्छ, सबैका प्रस्तुति यहाँहरूले यस्तै साथ दिनुहुनेछ आशा छ। अहिले पनि मन्जित साउन्ड सिस्टम हाम्रो सुनिल सर ह्यान्डसम मान्छे, भन्न नसकेर म आज यसरी रुन परेको, तिमी जैन स्टोरी बन्न नसकेर केही समय अगाडि बजारमा आएको यो गीत रमाइलो गर्ने क्रम अझै जारी नै छ। फेरि पनि नाच्नु पर्छ, सबैजना रमाउनु पर्छ भन्ने मेरो मान्यता नरहेर हामी सम्पूर्ण इन्टायर टिम रेडियो दिदी बहिनी 95.2 MHz विश्वास रहेको छ भन्दै ढिला नगरिकन तपाईँ समक्ष फेरि पनि अर्को एउटा प्रस्तुति राख्न चाहन्छु। र एकपटक फेरि पनि सबैजनाले चर्चित गायक हाम्रो रामजी पौडेलज्यूको लागि एकपटक जोरदार ताली बजाएर फेरि पनि
सम्मान व्यक्त गर्दिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँको प्रस्तुति फेरि पनि केही बेर पश्चात हामी पक्कै पनि मञ्चमा राख्ने नै छौँ। दोहोरी गायक र उहाँले दोहोरी गाएर अझ बढी तपाईँहरूलाई मनोरञ्जन दिनुहुने नै छ र साथसाथै अब भोलि फेरि पनि यस मञ्चमा म बोलाउन चाहन्छु ढिला नगरिकन निकै नै लोकप्रिय गायिका लोकदोहोरी गायिका म भन्न रुचाउँछु र उज्यालो नक्षत्रमा चम्किन सफल निशा पोखरेलज्यूको पनि आगमन भइसकेको छ र निर्णायक मण्डलको भूमिका पनि उहाँले निर्वाह गरिसक्नु भएको छ। एकपटक जोरदार तालीका साथ फेरि पनि स्वागत गर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु अब भने निशा पोखरेलज्यूको लागि। कार्यक्रम सञ्चालिका मेरो प्यारो बहिनी यहाँलाई विशेष सम्मान गर्न चाहन्छु। यसै गरी नारी उत्थान समाजद्वारा सञ्चालित सामुदायिक रेडियो दिदी बहिनी 95.2 मेगाहर्जको प्रस्तुतिमा यो अत्यन्तै रमाइलो दिदी बहिनी महिला महोत्सव भइरहेको छ। अवलोकन गर्न पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूमा म निशा पोखरेलको तर्फबाट शिर्नु गाएर नमस्कार टक्राउन चाहन्छु। सबैजना नाचेर साथ दिइरहनु भएको छ, भर्खर मात्र आफ्नो अत्यन्तै मिठो प्रस्तुति जनाउनु भयो मेरो प्यारो भाइ रामजी पौडेल, यहाँलाई सम्मान व्यक्त गर्न चाहे। विशेष गरी त आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी स्टेजमा हुनुहुन्छ राजगुरुङ दादा हुनुहुन्छ, यसै गरी वाद्य वादकमा हुनुहुन्छ सम्पूर्ण मित्रहरू, यहाँलाई पनि एकमुष्ट रूपमा सम्मान गर्दै यसै गरी साउन्ड सिस्टममा हुनुहुन्छ मनजित साउन्ड सिस्टम, यहाँलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी क्यामराम्यानमा हुनुहुन्छ आदरणीय मित्रहरू, यहाँहरूलाई पनि हृदयबाट नै सम्मान व्यक्त गर्न चाहन्छु। एकछिन पछाडि म रामजी पौडेल र मेरो दोहोरी पनि गाउने छौँ, पक्कै पनि दोहोरीमा पनि नाच्नुहुनेछ, नाचेर साथ दिनुहुनेछ पक्कै पनि। अहिले नै भने केही समय अगाडि मैले बजारमा ल्याएका गीतहरू कतिपयले सुन्नु भएको छ, कतिपयले सुन्नु भएको छैन। आज प्रत्यक्ष रूपमा उपस्थित भएर यो गाउने सुनौलो अवसर जुटाउनु भएको छ, विशेष गरी आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै। अहिलेको लागि भने केही समय अगाडि चोलेन्द्र पौडेल र मेरो संयुक्त प्रस्तुति थियो काली मनपर्छ, यो ट्र्याक प्ले गरिदिनु होला, सबैजनाले नाचेर साथ दिनुहुनेछ। यता सोल्टी राजाहरू हुनुहुन्छ, सबैजनाले ताली बजाएर नाचेर साथ दिनुहुन्छ अहिलेको लागि भने सबैजनाले ताली बजाउनु होला है। आहा 1 2 3 4 अहिले नै भने म एउटा बाजाको ट्र्याक गाउन चाहन्छु जोबन सातम मायालु लेखेको छ। सबैजना दिदी बहिनीहरू नाचेर साथ दिनुहुनेछ, यसै गरी राम्रो राम्रो ठिटोहरू दोहोरीमा उपस्थित हुनेछौँ। भोलि पर्सिका दिनमा पनि हामी तपाईँहरूको साथमै रहनेछौँ भन्दै अहिले नै भने राम्रो राम्रो सोल्टीहरूको लागि एउटा सायरी भन्छु, पार बस्ने सोल्टीहरूले वा वा भनेर साथ दिनुहोला है। कोही भन्छन् माया जोखाउ जोखाउ लाग्यो हो कि होइन, कोही भन्छन् माया जोखौ जोखौ लाग्यो, कोही भन्छन् माया पोखौ पोखौ लाग्यो हो कि होइन, कोही भन्छन् माया जोखौ जोखौ लाग्यो, कोही भन्छन् माया पोखौ पोखौ लाग्यो, मलाई भने ऊ पर बसेर कालो टोपी लाउने सोल्टीको रातो गाला टोकाउ टोकाउ लाग्यो। यति भन्दै अहिलेलाई भने म ओझेल हुन चाहन्छु दोहोरीमा उपस्थित हुने बाचा गर्दै। अहिलेको लागि भने माइक्रोफोन प्यारो सिस्टर ब्युटिफुल लेडी हुनुहुन्छ उहाँलाई हस्तान्तरण गर्छु, धन्यवाद। ओके, कस्तो रह्यो त प्रस्तुति सुनिएन, यताबाट पनि भन्नु भएर कस्तो भयो, राम्रो भयो आमा। ओके, यताबाट पनि सुनिनु पऱ्यो त, कस्तो लाग्यो प्रस्तुति, निशाजीको प्रस्तुति कस्तो लाग्यो त, खोइ त खोइ। हजुर म नाच्नु पऱ्यो,
ल तपाईँ बस्नुहोस् न प्लिज, तपाईँ बस्नुहोस् न आदरणीय आमाज्यू, बस्नुहोस् न तपाईँ बस्नुहोस्, म नाचिहाल्छु नि, नाचिहाल्छु ल, एकै मिनट बस्नुहोस् है त। अनि के हो निसाजीले अनि मै खाउँ भनिदिएपछि त आमामा गालामा टुकु टुकु ला टाकु टुकु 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 लाग्यो भन्दाखेरि त उतै हो क्या, उतै हो जस्तो छ त। तपाईँको नाम राम होइन त? ऊ चस्मा लाग्यो रे, यति राम्रो मान्छेसँग माया गरिदिनु तपाईँ होइन मैले हो, ठिकै हो, मैले बनाउनु लागेको थिएँ, तपाईँले बनाइदिनु भयो चाहिँ ठिक छ त, ठिक छ पुन्जी, ठिक छ। एकपल्ट जोडदार ताली बजाइदिनुहोस् न त हाम्रो मगनीज्यूको लागि पूर्ण रूपमा, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद र प्रतीक्षा गर्नु होला रिजर्भको है त, थ्याङ्क यू सो मच। सो ढिला नगरिकन विथाउट जीले फेरि पनि यस मञ्चमा अगाडि